नमस्कार, कार्यक्रम पोजिटिभ टकको नवीनतम श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आउने गर्दछौँ हरेक शनिबार साँझ 7:30 बजेदेखि विभिन्न व्यक्तित्वहरूको साथमा। आज पनि म उपस्थित भएको छु एकजना विशिष्ट व्यक्तित्वको साथमा। यहाँले अवगत प्राप्त गरिसक्नु भएको छ आजको यो श्रृङ्खलामा मेरो अतिथि को हुनुहुन्छ। त आजको यो श्रृङ्खलामा मेरो अतिथि हुनुहुन्छ साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रज्यू। रविन्द्र सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, धेरै धेरै धन्यवाद दिनुहोस्। रविन्द्र सर, आजको यो श्रृङ्खला मैले विशेष हुने अनुमान गरेको छु, किनकि विशिष्ट व्यक्तित्वसँग विशेष कुराकानी गर्नुको मजा नै बेग्लै आउँछ। र आजको यो श्रृङ्खलालाई मैले एउटा कविताबाट अगाडि बढाउने अनुमति चाहन्छु। मलाई लाग्छ यो कविताले धेरै कुराहरू आजको यो विषयवस्तुलाई इङ्गित गर्नेछ, जसको शीर्षक छ मेरो देश। गोलीहरू हावामा उड्छन्, बाटा बाटामा गोलाहरू घुट्छन्, मानिसहरू एक अर्कासँग मुस्कुराउँदैनन्, एउटा अनौठो मौनता छाएको छ हाम्रा पहाडहरूमा। तपाईँ घुमाउरो बाटोमा पीडा पखाल्दै हिँड्ने एक्ला भरिया हुनुहुन्न, भिर पाखामा निष्फिक्री बतास हिने वैश देख्नुहुन्न, विश्वासघातमा परिणत हुन सक्छ, रङ्गहरू बदलिएका छन्, ती निला बाट राता भए, राताबाट सब सेता भए, पीर पीडा र रङ्ग गुमाएका विधवाहरू बाहेक केही देखिँदैन, अनौठो मौनता छाएको छ हाम्रा पहाडहरूमा, अनि मेरा मित्रहरू भन्छन् तिमी नफर्क कुनै हालतमा, नफर्क देश युद्धमा छ, सायद ती बुझ्दैनन्, यदि म विदेशमा हरेक दिन चुनावी मुद्दा बन्छु भने, सीमाहरू मलाई नै बाँध्न कसिन्छन् भने, म सदाका लागि आमन्त्रित पाउन बन्छु भने, मेरा मित्र तिमीले बुझ्नुपर्छ तिम्रो देशमा फगत एकपल्ट मर्छौ, म प्राय माटोमा हरेक दिन मरिरहेको हुन्छु। यो कविता 2061 साल चैत्र 6 गते यहाँले नै लेख्नु भएको हो, र यो कविताले यहाँलाई आजसम्म यहाँ ल्याइसकेको छ, र त्यो कविताभित्रको भावलाई निहाल्ने भने सन् 2009 यहाँ नेपाल फर्किनु भयो। जसमा यो कविताले निर्देशित गरेर यहाँसम्म यहाँलाई ल्याइराखेको छ, त्यो 2009 लन्डन छोडेर नेपाल आउनुको कारण के थियो सर? तपाईँले बडो मिठो तरिकाबाट सुरु गर्नुभयो। त्यो कविता मैले लन्डन बस्दा नै लेखेको हो, र त्यो कविताको भाव बाटै प्रेरित भएर फर्किएको भन्दा फरक पर्दैन। कहिलेकाहीँ किन फर्किएको भन्दाखेरि मानिसहरू अलि बढी आदर्शवादी कुरा गर्नुभयो कि तपाईँले, तपाईँका आफ्ना स्वार्थहरू थिए होला, तपाईँले आफ्नो मन खुसी पार्न फर्किनु भयो होला भन्छन्। अब मेरो स्वार्थ थियो भनौँ भने म लन्डन गएदेखि नै हामी जस्तो अलिकति पढेका लेखेका देखेका बुझेका नेपालीहरू विदेश जानुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ, देख्नुपर्छ, र उमेर सधैँ नेपाल फर्किनुपर्छ भन्ने मान्यता म सुरुदेखि राख्ने मान्छे, त्यो नै मेरो स्वार्थ हो। र अलिकति भावनामा भएको भनेर भन्ने हो भनेदेखि तपाईँको अलिकति गर्नुपर्छ देशभक्तिको भावना जुन हो त्यसले प्रेरित गरेको हो। त्यसै कारणले गर्दाखेरि तपाईँले सुरुमै त्यो कविता पढिदिनु हो, त्यो कविताले नै मेरो भावनालाई समेट्छ जस्तो लाग्छ मलाई। अवश्य पनि यो कवितांशबाट मैले सुरु गर्नुको तात्पर्य के हो भने, त्यो नेपाल फर्काए र आजसम्मको यहाँको सङ्घर्षको यात्राका विषयमा नै आज हामी अलिकति केन्द्रित रहनेछौँ। यद्यपि तपाईँ राजनीतिकर्मी पछिल्लो समयको एउटा पहिचान बनाउनु भएको छ, त्यसको विषयमा पनि म केही खोतल्ने प्रयत्न त अवश्य पनि गर्नेछु। एउटा ट्विट केही समय अगाडि यहाँले लेख्नु भएको छ, सिङ्गो जहाज डुब्दो छ, आआफ्नो कोठा सिङ्गारेर दङ्ग परेर बसेका छौँ, जहाजै डुब्यो भने कोठा रङ्गाउनुको के अर्थ, एउटै ट्विटमा भन्नुभएको छ, कुन परिस्थितिलाई सङ्केत गर्छ यसले? यो चाहिँ के हो भनेदेखि, मैले तपाईँको लन्डन बस्दाखेरि पनि परोपकारी गतिविधिमा हामी धेरै लामो समय संलग्न भयौँ, म आफू पनि संलग्न भएर सुरु गरेको परोपकारी संस्था हेल्प नेपाल नेटवर्क, नेपालको लागि महिनाको 100 रुपियाँ कोषले नेपालका धेरै ठाउँमा राम्रो कामहरू गरेको छ, तर नेपाली नेपालीबाट कोष सङ्कलन गरेर, र हामीले आफूले पनि सकेको गऱ्यौँ।
हाम्रो बाला श्रेय छ, तपाईँको मुगुमा हेल्थ पोस्ट छ, अहिले ठुल्ठुलो स्कुल बनिरहेछ सिन्धुपाल्चोकमा, तपाईँको पुस्तकालयहरू नै हामीले झन्डै 55-60 बनाइसक्यौँ। अब यो सबै गर्दाखेरि मैले पेसा आफ्नो पेसा अवलम्बन गर्दाखेरि आफ्नो लेखन गर्दाखेरि मलाई एउटा गहिरो रूपमा अनुभूत हुँदै गएको कुरा के हो भनेदेखि, तपाईँ आफ्नो पेसामा व्यवसायमा राम्रो गर्नुहोस्, राम्रो गरेपछि अलिकति सबैतिरबाट प्रशंसा पाइन्छ, सहयोग पनि पाइन्छ, र त्यसले स्वभावत मन खुसी हुन्छ, किनभने राम्रो गरेर मान्छेले प्रशंसा गरेपछि सबैले खुसी त महसुस गरिहाल्छ, खुसी हुन्छ। तर त्यो खुसी मलाई कस्तो महसुस हुन लाग्यो देशको अवस्था हेर्दाखेरि भने, दशकौँदेखि देशको डुङ्गा, राजनीतिक डुङ्गा धल्पलाइराखेको छ, अनि म पत्रकारको रूपमा त्यो डुङ्गाभित्र बसेर पत्रकारिताको कोठा सजाइराखेको छु, परोपकारी एउटा कार्यकर्ताको रूपमा त्यो परोपकारको कोठा सजाइराखेको छु, त्यसै गरी अर्को एकजना कर्मचारीले, इमान्दार कर्मचारीको कुरा गरिरहेको छु म, उसले आफूले निभाउनु पर्ने भूमिका निभाइराखेको छ, कुनै इमान्दार व्यवसायीले उसले आफूले निभाउनु पर्ने भूमिका निभाइरहेछ, सबले आफ्नो कोठा सजाइराखेको छन्, तर देशको राजनीतिको डुङ्गा सधैँ ढल्पलाइरहेछ। कति बेला डुब्ने हो थाहा छैन, हामी धेरैचोटि डुबेर उत्रिन सफल भएका हौँ र अझै पनि त्यो ढल्पलाइरहेछ। त्यस कारणले मेरो भाव के हो भने, यदि त्यो डुङ्गा स्थिर भयो भने हामी ठिकैको कोठामा बस्दाखेरि पनि त्यो सौन्दर्य पूर्ण ढङ्गबाट सयर गर्न सक्छौँ। यदि त्यो डुङ्गा नै स्थिर भएन भने तपाईँ जतिसुकै धनी हुनुहोस् न यो देशमा, तपाईँलाई मैले एकजना अरबपति व्यवसायीलाई भनेको थिएँ, तपाईँ अरबपति हुनुहोला, इमर्जेन्सी त तपाईँको घरमा नि पर्छ, मेरो घरमा नि पर्छ, मेरो घरमा पनि इमर्जेन्सी पर्यो भने यही काठमाडौँको बाटो भएर कुनै निजी अस्पताल लग्नु पर्ला अथवा सरकारी अस्पताल लानु पर्ला, तपाईँको घरमा नि इमर्जेन्सी भयो भने छतमा आएर हेलिकप्टर त रोकिँदैन, यही काठमाडौँको बाटो भएर लानुपर्छ, काठमाडौँको बाटोमा सधैँ ट्राफिक जाम हुन्छ, ट्राफिक जाम हुँदा तपाईँको घरको मान्छे नि मर्न सक्छ, मेरो घरको मान्छे नि मर्न सक्छ। अथवा अरबपतिले 2-3 करोडको मोटर चढ्दा छेउको ऐना पनि खोलेर चढ्न मिल्दैन, किनभने धुलो र धुवा यति धेरै छ, भनेको तपाईँ धन भएर पनि स्वाद लिन सक्ने अवस्था छैन, अथवा डुङ्गा त्यो ढलपल गरिरहेको डुङ्गामा राम्रोसँग कोठा सजाएर के गर्नु यदि त्यो डुङ्गा नै डुब्यो भने, त्यही भन्न खोजेको हो मैले। रविन्द्र सर, अब तपाईँले भर्खरै गरेकै प्रसङ्गमा म केन्द्रित भएर अगाडि बढ्न चाहन्छु। यहाँले बिबिसीमा लामो समय काम गरेर राजनीतिमा आउने एउटा प्रयास गर्नुभयो र त्यो प्रयास त्यति लामो भएको छैन, अहिले मूल्याङ्कन गर्न हतार पनि हुन्छ, र कतिपय मानिसहरूले यद्यपि टिप्पणी के गर्छन् भने उहाँलाई बिबिसीको जागिर नै ठिक थियो, अहिले यो राजनीति कर्म भन्दा भन्ने एउटा टिप्पणी पनि छ, र एक हिसाबले त्यसलाई अन्यथा पनि लिनु हुँदैन, र अहिले तपाईँप्रति र तपाईँको जुन एउटा पार्टी छ त्यसप्रति मानिसहरूको सद्भाव, आत्मीयता, स्नेह र धेरै आकाङ्क्षाहरू राख्नु पनि स्वाभाविक हो। अब यस्तो परिस्थितिमा कहिलेकाहीँ तपाईँलाई के लाग्छ कि हामीले त्यो गर्न सकिरहेछौँ भन्ने लाग्छ कि लाग्दैन त यहाँले? यस्तो छ, व्यक्तिगत रूपमा एकदमै तपाईँले धेरै शुभेच्छुकहरूले भनेको जस्तै, मान्छेले जीवनमा सहजता खोज्छ, त्यो सहजतामा अलिकति परिचय खोज्छ, त्यो परिचयमा अलिकति सफलता खोज्छ, त्यो कुरा लगभग लगभग मलाई बिबिसीबाट प्राप्त नभएको होइन। त्यसो हुनाले बिबिसीमै ठिक थियो कि भन्दाखेरि व्यक्तिगत रूपमा ठिक थियो, तर मैले अघि लेखेको कविता र तपाईँले उल्लेख गरेको ट्विटसँग लिएर आएर जोड्ने हो भनेदेखि त्यो मेरो लागि पर्याप्त थिएन, किनभने यु कान्ट ह्याभ एन आइल्यान्ड अफ प्रोस्पेरिटी इन द सी अफ पोभर्टी भनेर भन्छन्, तपाईँको विपन्नताको सागरको बिचमा सम्पन्नताको धेरै लामो समयसम्म रहन सक्दैन। नेपालको परिप्रेक्ष्यमा म जस्ता पेसाकर्मीहरू अथवा जे जति हाम्रो जे छ त्यसलाई गुनासो गर्नु पर्दैन, त्यो एक हदसम्मको सफलता नै हो, तर तपाईँको वरिपरि जब तपाईँ सुदूरपश्चिम घुम्न जानुहुन्छ, कर्णाली घुम्न जानुहुन्छ अथवा
सप्तरी र सिराहा घुम्न जानुहुन्छ, त्यहाँका गाउँहरूमा जानुहुन्छ, जे दृश्य देख्नुहुन्छ त्यो दृश्य देखेपछि तपाईँलाई आफ्नो सफलताबाट गर्व गर्ने कुनै पनि ठाउँ रहन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले राजनीतिमा म संक्रमण गरेँ र राजनीतिमा संक्रमण गर्दा पनि यो कठिन बाटो चाहिँ अवलम्बन गरेँ, किनभने सहज बाटो त पुरानो राजनीतिक दलसँग जोडिनु नै सहज हुन्थ्यो र जोडिनको लागि त्यस्तो गाह्रो पनि हुँदैन। तर त्यसरी जोडिएको भए मैले धेरै ठाउँमा भन्ने गरेको छु, व्यक्तिगत रूपमा मैले कुनै ओहदा पाउँथेँ होला तर देश त फेरि पनि बदलिदिनु थियो। त्यसै हुनाले हामी कठिन बाटोमा हिँड्यौँ। अब कठिन बाटोमा हिँड्दाखेरि जे पाइएको छ त्यसबाट सन्तुष्टि छ कि छैन भन्दाखेरि सन्तुष्टि छैन, गर्न बाँकी छ, हामी गरिराखेका छौँ, तर यो समाजलाई यसरी राजनीतिले गाँजेर राखेको छ, गाउँ तहदेखि सहर तहसम्म, सामान्य नागरिकदेखि उच्च तहका पेसाकर्मीसम्म यसरी गाँजेको राखेको छ, यसरी राजनीतिको रङ लगाइदिएको छ, त्यो रङ धुनलाई अलि कठिन छ, अलि समय लाग्छ, तर धैर्य गर्नुपर्छ, लगनशीलता राख्नुपर्छ र दृढता राख्नुपर्छ, त्यो सकिन्छ। अवश्य पनि अब यहाँनिर अहिलेकै परिस्थितिका कुरा गरौँ, देशलाई दुखी रहँदा, नेपाली आमाको आँसु खसिरहँदा, नागरिकहरू भोकले छटपटाइरहँदा, रोगले तडपिरहँदा, त्यो कुराहरू यहाँहरूले सरकारलाई सुनाउन सक्नुभयो कि भएन, अथवा सरकारले नै नसुनिराखेको अवस्था के हो, यो प्रयत्नका पछाडि त्यो हामी सार्थकता अथवा त्यो सार्थक परिणाम हामीले किन पाउन सकिराखेका छैनौँ? यस्तो छ, अहिले जुन किसिमको भोक रोगबाट मानिसहरू कतिपय स्थितिमा त मर्ने अवस्थामा पुगेका छन्, त्यसलाई हामीले हाम्रो तहबाट सम्बोधन गर्ने प्रयास गरेको छौँ भनेको साझा पार्टीका साथीहरूले ठाउँ ठाउँमा खाना खुवाइराख्नु भएको छ, लामो समयसम्म खुवाउनु भयो, तर हामीले स्पष्ट के पार्यौँ भने यो खाना खुवाउने भनेको हामीले नै यो समस्या सम्बोधन गर्न सक्छौँ भनेको होइन, तर हामी जस्तो एउटा सानो पार्टीले त यति गर्न सक्छौँ भने सरकारले गर्न सक्छ र यो विषयलाई सरकारले सम्बोधन गर्नुपर्छ भनेर हामीले दबाब दिन खोजेका थियौँ, त्यो दबाब हामीले निरन्तर दिइरह्यौँ। अब जहाँसम्म तपाईँको हामीले जति हासिल गर्नुपर्छ भनेर मानिसहरूको अपेक्षा थियो, त्यो हासिल नहुनुमा एउटा कारण चाहिँ के छ भने त्यो सिङ्गो राजनीतिक वृत्तप्रति नै आम सर्वसाधारणको वितृष्णा एकदमै उच्च छ, त्यो वितृष्णाको मारमा हामी पनि परेका छौँ। त्यसै कारणले गर्दा गाउँ गाउँमा जाँदा हामीलाई प्रश्न आउँछ, होइन त्यत्रो लडेर आएकाले त केही गरेनन्, जेलमा बसेर आएकाले त केही गरेनन्, तपाईँहरूले गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? यो प्रश्न हामीले जहाँ कहीँ सामना गर्नुपर्छ। अब राजनीतिको विडम्बना के हो भने परोपकार गर्नुभयो भने स्कुलको भवन बनाएर देखाउन सकिन्छ, खाना खुवाएर देखाउन सकिन्छ, पुस्तकालय बनाएर देखाउन सकिन्छ, वृद्धाश्रम बनाएर देखाउन सकिन्छ, बालाश्रम बनाएर देखाउन सकिन्छ, तर राजनीतिमा चाहिँ हामी यसो गर्छौँ भनेर मानिसलाई विश्वास दिलाएरै अनि नेतृत्वमा पुगेपछि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो सिङ्गो राजनीतिक वृत्तप्रतिको वितृष्णाको शिकार हामी पनि भएका छौँ, तर त्यसलाई चिर्ने प्रयास हामीले गरिरहेका छौँ। रविन्द्र सर, यहाँले एउटा पुस्तक लेख्नुभयो केही समय अगाडि, खान पुगोस् दिन पुगोस्। अब अहिलेको यहाँको परिस्थितिको कुरा गर्दाखेरि अवश्य पनि यहाँलाई खाना त पुगिराखेकै छ होला, हामीले त्यसमा सन्देह गर्नुपर्ने अवस्था रहेन। अब दिन पुगिराखेको छैन र अब हामीलाई त्यो दिने दिन कहिले आउँछ होला? यस्तो छ, त्यो खान पुगोस् दिन पुगोस् चाहिँ हाम्रो बाजे बराजुहरूले चाडबाडमा आशीर्वाद दिनु पर्यो भने आफूभन्दा सानो उमेरकाहरूलाई तलाई खान पुगोस् दिन पुगोस् भनेर भन्दो रहेछ। त्यो खान पुगोस् दिन पुगोस्लाई शाब्दिक अर्थमा बुझ्नुहुन्न, त्योभित्र अत्यन्त गहिरो सामाजिक चेतना, सामाजिक जिम्मेवारी र दर्शन लुकेको छ। कतिपय विश्लेषकहरूले कसरी विश्लेषण गरिदिए भने ए यो त जहिले पनि वर्ग विभाजन गर्ने कुरा भयो, खान पुग्ने एउटा वर्ग, दिनुपर्ने अर्को वर्ग, त्यो होइन। बुझ्नुपर्ने कुरा के हो भने संसारमा सबभन्दा सुसंस्कृत देशहरू, सबभन्दा सम्पन्न देशहरू, सबभन्दा धनी मानिस भएका देशहरू, त्यो ठाउँमा पनि समाज परोपकारी किन छ, राज्य कल्याणकारी किन छ भन्दाखेरि जहिले पनि
प्रकृतिको नियम अनुसार सबै समान हुन सक्दैनन्। जतिसुकै सम्पन्न समाजमा पनि केही न केही अरूको सहारा लिनुपर्ने समुदाय हुन्छ र त्यो समुदायलाई दिनको लागि खाना पुगेपछि अनि मान्छेले दिन सक्छ। त्यसो हुनाले आशीर्वाद दिँदा के भनियो त भने तिमी पनि खुसी हौ तर तिमी अरूलाई पनि खुसी पार्न सिक है भन्नेको हो। त्यसमा ठुलो सामाजिक दर्शन जोडिएको छ तर त्यसलाई कहिलेकाहीँ हाम्रो राजनीतिसँग जोडेर मान्छेहरूले के भनेर बुझिदिए होइन तपाईँको राजनीति भने त परोपकारको राजनीति भनेर भन्दै होइन। खाना पुगोस् दिन पुगोस् भनेको पूर्णत सामाजिक अवधारणा हो र यो अत्यन्त सम्पन्न देशहरू अत्यन्त पुँजीवादी देशहरू अत्यन्त परोपकारी राज्य भएको देशहरू कल्याणकारी राज्य भएका देशहरूमा पनि यो सामाजिक अवधारणालाई अत्यन्त सशक्त ढङ्गबाट अभ्यास गरिन्छ। उनीहरूले त गर्नु नपर्ने हो नि त। अनि त्यसको ठाउँमा कल्याणकारी लोकतन्त्र भनेर जे हामीले भनेको छौँ त्यो राजनीतिक अवधारणा हो र त्यो राजनीतिक अवधारणाभित्र कल्याणकारी राज्यको अवधारणा रहेको छ जहाँ राज्यले बेसिक केही कुराहरूमा सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ। पैसा हुने र नहुनेमा विभेद हुनु हुँदैन। जस्तो सार्वजनिक शिक्षाको गुणस्तरमा सार्वजनिक शिक्षाको निशुल्कतामा त्यसै गरी सार्वजनिक स्वास्थ्यको निशुल्कतामा अथवा न्यून आय भएकाहरूलाई एउटा आवासको व्यवस्था गर्ने कुरामा सामाजिक सुरक्षाको व्यवस्थाको कुरामा सार्वजनिक यातायातको विषयमा यी सबै राज्यको दायित्व हुन् भन्ने कुरा हामीले स्थापित गर्न खोजेका हौँ। यहाँले त्यति बेलै उद्घोष गर्नुभएको थियो जति पनि तपाईँको पुस्तकबाट आउने रोयल्टी छ अब चितवनमा रहेका चेपाङ समुदायको लागि त्यो समर्पित रहन्छ भन्नुभएको थियो हो त्यसको अवश्य पनि यहाँले फलोअप गरिराख्नु भएको छ होला अनि उहाँको अवस्था के छ होला अहिले त्यता पनि हामीले सङ्केत गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यस्तो छ म संलग्न भएको परोपकारी संस्था हेल्प नेपाल नेटवर्क हामीले अरू धेरै कामहरू गर्छौँ तर चितवनमा केही साथीहरू एकजना त पूर्व पत्रकार नै हो अहिले पनि बेला बेलामा लेख्नुहुन्छ उहाँले गरिराख्नुहुन्छ एकल सिलवाल र अर्को थिएटर आर्टिस्ट रविन्द्र सिंह बानिया उहाँहरू दुईजना मित पनि हो। उहाँहरूले मितेरी फाउन्डेसन भनेर चितवनमा खोल्नु भएको छ र मितेरी फाउन्डेसनबाट जे जति सकिन्छ चितवनको कान्दा गाउँमा उहाँहरूले त्यो चेपाङ बाल बालिकाहरूको लागि केही परोपकारी कामहरू गर्नुहुन्छ र मेरो तिनैवटा पुस्तकको रोयल्टी चाहिँ मैले मितेरी फाउन्डेसनलाई दिन्छु र बाँकी काम उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरूले अन्तबाट पनि पाएका सहयोगहरू लिनुहुन्छ र परोपकारी काम गर्नुहुन्छ। यहाँले कतै भन्नुभएको छ नेपालीहरू मेनु निकै राम्रोसँग हेर्छन् र अन्त्यमा मोमो नै अर्डर गर्छन् भन्नुभएको छ। यो राजनीतिप्रतिको जटिलताप्रति यहाँले सङ्केत पनि गर्न खोज्नु भएको हो जस्तो लाग्छ। अब परिवर्तन अवश्य पनि हुन्छ नै त्यो समयले देखाइराखेको पनि छ। अबको कति वर्षमा अथवा कहाँनिर पुग्दा हामीले त्यो अनुभवको अनुभूति गर्न पाउँछौँ। साझा पार्टी सबैको साझा हुने त्यो अब चुनावमै होला। अब त्यो सम्भावनाको ढोका कहाँनिर उतारिन्छ होला? यस्तो छ मैले त्यो भनेको हो नेपालीहरू मेनु पल्टाउँछन् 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 र मोमो खान्छन् भनेर र वास्तवमा भन्यो भने गएको चुनावको परिणाम हेर्नुभयो भने पनि तपाईँले त्यही नै देख्नुहुन्छ होइन। वर्षभरि अहिलेको राजनीतिज्ञहरूलाई र पार्टीहरूलाई गाली गरेर बस्यो र अन्त्यमा गएर त्यही भोट हाल्यो र त्यही भोट हालेकै कारणले गर्दाखेरि हामीले भ्रष्ट भनिराखेका कैयौँ नेताहरू अहिले पनि नेतृत्वमै हुनुहुन्छ। त्यसै कारणले मैले बारम्बार के भन्ने गरेको छु भने अधिनायकवादमा चाहिँ अधिनायकवादी शासक एकदमै शक्तिशाली हुन्छ र उनलाई परिवर्तन गर्न गाह्रो हुन्छ तर लोकतन्त्रमा चाहिँ शासक होइन जनता शक्तिशाली हुन्छन् र शासकलाई परिवर्तन गर्न सजिलो हुन्छ लोकतन्त्र। तर लोकतन्त्रमा त्यसरी शासक परिवर्तन गर्नको लागि सबभन्दा पहिलो जिम्मेवारी शासकले राम्रो काम गरिदियोस् भन्ने इच्छा गरेर मात्रै नहुने रहेछ। तपाईँले दिनदिनै पत्रिकामा विश्लेषण लेखेर पनि नपुग्ने रहेछ समाचार लेखेर पनि नपुग्ने रहेछ केही त्यसका असरहरू पर्दो रहेछन्। तर अत्यन्त भ्रष्ट भनिएका मान्छेहरूलाई सबै राजनीतिज्ञ मिलेर अख्तियारको प्रमुख पनि बनाउँदो रहेछन्
अनि त्यसै गरी अत्यन्त असल भनिएको प्रधान न्यायाधीशलाई राजनीतिक दलका नेताहरू मिलेर महाभियोगको अभियोग पनि लगाइदिँदो रहेछ। त्यो त लेखेर मात्रै नहुने रहेछ। अब त्यस्तो कुकृत्य गर्ने अथवा अहिले कोभिडको बेलामा पनि अधिग्रहणै गरेको नगरेको जग्गामा रेलको लिक खोल्न भनेर 35 अरबको ठेक्का दिने नेताहरूलाई अथवा अहिले स्वास्थ्य सामग्री किनेर ल्याउँदाखेरि समेत भ्रष्टाचार गर्ने नेताहरूलाई सजाय दिने एउटै बाटो के हो त भने हरेक मतदाताको एउटा मतपत्र हो, त्यो मतपत्रमा यति धेरै शक्ति हुन्छ। त्यसै कारणले मैले भन्ने गरेको छु, जनता नबदलिकन राजनीति बदलिँदैन, राजनीति नबदलिकन देश बदलिँदैन। त्यसै कारणले राजनीतिज्ञ मात्रै बदलियोस् भनेर कहिले पनि त्यो सम्भव छैन। राजनीतिज्ञ सँगसँगै हामी जनता मतदाता पनि बदलिन आवश्यक। रविन्द्र सर, अब हामी यो पहिलो खण्डको अन्त्यतर्फ आएका छौँ र यहाँलाई यो पहिलो खण्डको अन्तिम प्रश्न म यहाँलाई गर्न चाहन्छु। अब भनिन्छ जटिलताभित्र पनि केही सरलताहरू हुन्छन् र अहिले यो कठिन परिस्थितिमा पनि आशाका दीपहरू काहीँ न काहीँ बोलिराखेको हामीले देख्छौँ र तपाईँले देख्न पर्छ जुन ठाउँमा तपाईँ हुनुहुन्छ। र अहिले भनौँ यो बादलमा पनि चाँदीको रेखा हुन्छ भने जस्तै कहाँनिर त्यो सम्भावनाहरू छन्? अब हामीले देश विकास गर्ने, परिवर्तनका कुरा गर्ने, युवाहरू सकारात्मक बाटोमा लाग्ने त्यो सङ्केत कहाँनिर भेट्नुहुन्छ? यहाँले यस्तो छ, साझा पार्टीका मतदाताहरू कतिपय त मतदान गर्ने उमेरमै पुगेका छैनन्, अब ती उमेरमा पुग्दैछन्। कतिपय विदेशमा छन्, विदेशमा बस्ने नेपालीहरूले मतदान अधिकार पाएपछि तिनीहरूले हामीलाई मत दिन्छन् त कतिपय नेपालमा छन्। एकजना ठुलो पार्टीसँग आबद्ध सार्वजनिक रूपमा परिचित व्यक्तित्वले हालसालै के लेख्नुभयो भने नेपालमा अझै 30 वर्षसम्म वैकल्पिक राजनीतिको वैकल्पिक पार्टीको कुनै सम्भावनै छैन भन्नुभयो। उहाँलाई म भन्न चाहन्छु, उहाँका छोराछोरीहरू यदि 15-20 वर्षका 22 वर्षका 25 वर्षका छन् भने उहाँका छोराछोरीले नै उहाँको पार्टीमा भोट अब हाल्दैन। हो, ती चाहिँ हाम्रा मतदाता हुन् र ती मतदाताको संख्या नेपालमा ठुलो छ भनेको ती युवाहरू 25 वर्षभन्दा मुनिका युवाहरूको संख्या नेपालमा लगभग 50% छ। हो, त्यसमा धेरै ठुलो संख्या विदेशमा छ र ती 50% युवाहरू जो नेपालमा बस्छन् तिनीहरूमध्ये अधिकांशले पुराना पार्टीलाई भोट हाल्दैनन् र जो अहिले पुरानो पार्टीहरूले विभिन्न किसिमबाट कलेजमा राजनीति गरेर अपहरण गरेर ती युवाहरूलाई राखेका छन् ती युवाहरूको पनि मनस्थिति र मनोविज्ञान बदल्ने हाम्रो दायित्व हो, त्यसमा हामी प्रयत्नशील छौँ। त्यसको लागि हाम्रो यहाँलाई धेरै धेरै शुभेच्छा छ। अब भने हामी दोस्रो खण्डमा यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। दोस्रो खण्डमा हामीले अलिकति केही रचनात्मक तरिकाले यहाँलाई प्रश्न सोध्ने प्रयत्न गर्छौँ र त्यसप्रति यहाँले हामीलाई समय दिनुहुन्छ र त्यही अनुसार हामी गर्न गइराखेका छौँ। यसमा 3 सेगमेन्ट मैले यहाँको लागि जोड्नेछु। पहिलो रहनेछ डाक टु ब्राइट, दोस्रो रहनेछ सोसल साइट र तेस्रो रहनेछ पर्सनल प्रोफाइल। र आजको पहिलो मैले यहाँलाई देखाउन गइराखेको छु। अब त्यसमा रहेर हामी एकछिन कुराकानी गर्छौँ ताकि यहाँसँगको यो संवाद अझ रोचक रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। पहिलो कुरा गरौँ, धेरै लामो चाहिँ नबनाइदिनुहोस् है। ओके ओके, अब भने पहिलो डक टु ब्राइट तर्फ लागौँ। अहिलेको युवा, अब यहाँले यसमा अलि छोटो जवाफ दिनको लागि पनि म आग्रह गर्न चाहन्छु। अहिलेको युवा यसरी हामी प्रताडित भइराखेको देख्छौँ, एउटा सम्भावना नदेखेर होस् अथवा विभिन्न कारणले गर्दा, अब यो परिस्थितिबाट मानिसहरू कसरी आउटकम हुन सक्नुहुन्छ? अहिलेका युवा सम्भावना नदेखेर जटिल अवस्थामा छन् भन्नुभएको, त्यसको त हेर्नुहोस् एउटा 2-3 कुरा भन्न चाहन्छु म। पहिलो कुरा, युवाहरूले के बुझिदिनु पर्यो भने राजनीति परिवर्तन नभइकन युवाहरूको यो देशमा भविष्य छैन,
त्यसै कारणले गर्दा घरखेत बेचेर गाईबस्तु बेचेर ऋण लिएर खाडी र दूर पूर्वमा युवा फाँसिनु परेको अवस्था छ। यी सारा युवाहरू र नेपालभित्र विभिन्न कलेजमा पढिरहेका र पुराना राजनीतिक दलहरूले कलेजभित्र राजनीति गरेर ती युवाहरूलाई गाँजेर जसरी राखेका छन्, उनीहरूले के बुझ्नु पर्यो भने यो देशको राजनीति सुध्रेन भने उनीहरूले एउटा दुईटा नेतालाई भनेर जागिर त पाउलान्, तर जिन्दगी कहिले पनि उनीहरूले सहज रूपमा सञ्चालन गर्न सक्दैनन् र उनीहरूको छोराछोरीको भविष्य पनि कुनै हालतमा सुनिश्चित हुँदैन। घरमा अलिकति ठुलो रोग व्याधि भयो भनेदेखि ती सबै समस्यामा पर्छन् र त्यति बेला कुनै दलका नेता उनीहरूलाई सहयोग गर्न आउँदैन, त्यो कुरा स्पष्ट हुनु पर्यो। त्यति भयो भने उनीहरूले आफ्नो लोकतान्त्रिक मताधिकार प्रयोग गरेर यो देशको राजनीति बदल्न सक्छन्। राजनीति बदलियो भने यो देशको शिक्षा, स्वास्थ्यको स्तर, यो देशको रोजगारीको अवस्था सबैमा परिवर्तन ल्याउन सक्छ इमान्दार र सक्षम नेतृत्वले, जुन उनीहरूले चुन्नै पर्छ। चुनेनन् भने उनीहरूको भविष्य चाहिँ खतरामा पर्ने हो। यो तस्विर यहाँलाई म देखाइराखेको छु, यसले सङ्केत गरेको कुरा यहाँले अवश्य पनि बुझ्नु भएको छ। अहिलेको परिस्थितिमा आत्महत्याको दर पनि तीव्र बढिराखेको छ, नेपालको सन्दर्भमा मात्रै नभएर विश्वमा। अब यो परिस्थितिलाई पनि हामीले जोगाउनु पर्नेछ, अब यसका केही उपायहरू यहाँले के सुझाउनुहुन्छ? म यसको विज्ञ होइन, तर यसमा म एक दुईवटा कुरा भन्न चाहन्छु। जो युवाहरूलाई, जो व्यक्तिहरूलाई म केही पनि होइन, मलाई कसैले मतलब गर्दैन, म दुखी छु, मलाई कसैले सुन्दैन, मलाई बाँच्ने रहर छैन भन्ने भावना आउन थाल्छ, ती व्यक्तिहरूले तुरुन्तै मनोपरामर्शदाता अथवा मानसिक रोग विशेषज्ञको सहयोग लिइहाल्नुपर्छ। र कहिलेकाहीँ नेपालमा मैले के देख्ने गरेको छु भने यसले कस्तो पागल कुरा गरेको होला, के भनिराख्छ भनेर वरिपरिका व्यक्तिहरूले पनि गम्भीरतापूर्वक लिइदिनुहुन्न। त्यो एकदमै गल्ती हो। विशेषज्ञहरूले भन्ने नै के हो भने जो व्यक्ति साँच्चीकै आत्महत्या गर्ने बिन्दुमा पुग्छ त्यो व्यक्तिले पहिल्यैबाट बारम्बार त्यस किसिमका सङ्केतहरू गरिसकेका हुन्छ र ऊ सामान्यतया डिप्रेसनबाट पीडित हुन्छ। त्यो डिप्रेसनबाट पीडित भएको व्यक्तिले डाक्टरको सहायता लिइहाल्नुपर्छ, परिवारले पनि त्यो बुझिहाल्नुपर्छ, हलुका रूपमा लिनै हुँदैन। तर कहिलेकाहीँ डिप्रेसनबाट पीडित रोगीहरूको अथवा बिमारी भएका व्यक्तिहरूको समस्या के हो भने उनीहरू मलाई केही पनि भएको छैन भन्ठान्छन् र उनीहरू औषधि खान अस्वीकार गर्छन्। त्यो अझ गम्भीर प्रकृतिको समस्या बन्न जान्छ र त्यस्तो अवस्थामा परिवारका सबै सदस्यहरूले त्यो व्यक्तिलाई सकारात्मक रूपमा प्रेरित गरेर, उसँग गफ गरेर, उसका समस्याहरू सुनिदिएर, जतिसुकै कठिन भए पनि, सुन्नै नसकिने कुरा भए पनि सुनिदिएर डक्टर कहाँ लैजान प्रयास गर्नुपर्छ, औषधि खुवाउनुपर्छ। र औषधि खुवायो भने जसरी युरिक एसिडको भन्नुहोस् अथवा सुगरको भन्नुहोस्, सधैँ मान्छेले एक किसिमको औषधि खाएर त्यसलाई नियन्त्रणमा राखिराख्न सक्छ, डिप्रेसनको बिमारी पनि त्यसै गरी नियन्त्रणमा राख्न रहन सक्छ। तर त्यो बिमारी भएको व्यक्ति र परिवारका सदस्य सबैले यो बुझ्न जरुरी छ। धन्यवाद छ। अब हामी दोस्रो सेगमेन्टमा जान गइराखेका छौँ, जुन एउटा सोसल साइट। अब सोसल साइटमा यहाँले नै आफ्नो सामाजिक सञ्जालमा राख्नुभएका केही तस्विर मैले साभार गरेको छु। यो सुन्दर तस्विर देख्दै मनमोहक छ, यसको बारेमा थोरै ब्याकग्राउन्ड के छ यसको? यो म काठमाडौँको भैँसेपाटी भन्ने ठाउँमा बस्छु। भैँसेपाटीमा यो 123 रोपनी खुला जग्गा छ र त्यो खुला जग्गा चाहिँ धेरै अगाडि अधिग्रहण गरेर राखिएको हो र त्यसमा चाहिँ सांसद भवन बनाउने योजना थियो। काठमाडौँ उपत्यका भरि त्यति राम्रो ठाउँमा अवस्थित जग्गा छैन र मैले बारम्बार के लेखेँ भनेदेखि त्यो जग्गा भनेको एउटा इन्टरनेसनल स्तरको पार्क बनाउन सकिन्छ, अझ मैले स्कल्पचर पार्क, मूर्तिकला उद्यान भन्ने गरेको छु, बनाउन सकिन्छ। र सांसदको भवन भनेको त अलिकति त्यस्तो प्राइम लोकेसनमा बनाउनु पर्दैन, व्यवस्थित गरेर जुनसुकै ठाउँमा बनाउन सकिन्छ भनेर भन्ने गरेको छु। र मैले एउटा लेख पनि लेखेँ भैँसेपाटीमा
अन्तर्राष्ट्रिय मूर्तिकला उद्यान भनेर एउटा लेख पनि लेखे तर त्यो लेख लेखेको दुई तीन महिनाभित्र केपी ओलीजीको सरकारले त्यो खुला जग्गामा मन्त्री परिषदको क्वार्टर बनाउने भनेर अहिले त्यसमा धम मन्त्री परिषदको क्वार्टर बन्द बन्दैछ त्यो तपाईँले लेखाएको सुन्दर खाली जग्गामा त्यो मेरो लागि अत्यन्त पीडादायी र दुःखदायी अवस्था म दोस्रो तस्विर यहाँलाई मैले देखाउन चाहन्छु यो तस्विर वास्तवमा अलिकति पीडादायी तस्विर छ न्यायको हत्या भयो जस्तो तस्विर छ यो प्रसङ्ग कहाँनिर कसरी जोड्नु भएको छैन यो चाहिँ जति बेला तपाईँको सर्वोच्च अदालतबाट केही हाम्रा दृष्टिकोणबाट गलत निर्णयहरू भए त्यो निर्णय हुँदाखेरि हाम्रा महिला नेताहरूले इन्स्टलेसन आर्ट प्रोटेस्ट भनेर तपाईँको प्रतिस्थापन कला प्रदर्शन भनेर पाटनमा गरेको त्यो प्रदर्शनको फोटो हो तपाईँले देखाउनु भएको अब म अर्को तस्विर यहाँलाई देखाउन चाहन्छु जो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित तस्विर छ आज डाक्टर गोविन्द केसी यसरी मन्दिरको परिसरमा लडिराखेको अवस्था छ यसले यहाँलाई र सिङ्गो देशलाई चिन्तित त अवश्य पनि बनाएको छ के हामीले उहाँको यो जुन एउटा मनसाय छ त्यो यात्रा गर्नुको त्यो मनसायलाई हामीले साथ दिन सकिरहेछौँ त के छ यहाँको यस विषयप्रति धारणा हामीले त तपाईँको नैतिक समर्थन बेला बेलामा सडकमा उत्रिएर समर्थन र अहिले नै जुम्लामा पनि हाम्रो काठमाडौँदेखि बुटोलदेखि सुर्खेतदेखिका साझा पार्टीका साथीहरू उहाँप्रति एकबद्धता जनाउन जुम्ला नै पुगे त्यसरी हामीले समर्थन जनाउँदै आएका छौँ तर असाध्यै पीडादायी पक्ष के हो भने डाक्टर गोविन्द केसीले उठाएका शिक्षा र स्वास्थ्यमा आम सर्वसाधारणको सुलभ पहुँचको जुन माग हो त्यो भनेको त समाजवाद उन्मुख संविधान लेख्ने कम्युनिस्ट सरकारको आफ्नै एजेन्डा हुनु पर्ने तर शिक्षा र स्वास्थ्यलाई बेलगाम निजीकरण गरेर त्यसबाट नेताहरूले पैसा कमाएर गोविन्द केसीलाई चाहिँ त्यस्तो अवस्थामा पुर्याएका छन् अब यो अपराध गर्ने यो पाप गर्ने नेतृत्वलाई हामी जनताले भोट दिएर बारम्बार नेतृत्वमा पुर्याइदिएका छौँ के गर्ने त्यसो हुनाले त्यस्तो अपराध गर्ने नेतृत्वलाई हामीले गाली मात्रै गरेर पुग्दैन सामाजिक सञ्जालमा अब हामीले उनीहरूलाई भोट नदिएर सजाय पनि दिनु पर्यो र सजाय दिएनौँ भने उनीहरूको आलिशान जीवन आलिशानपूर्वकै बित्छ दुःख तपाईँ र हाम्रा छोराछोरीले पाउँछन् यो कुरा हामीले बुझ्नुपर्छ रविन्द्र सर अब भने हामी कार्यक्रमको अन्ततर्फ छौँ अन्तिम सेगमेन्टमा छौँ हामी जो पर्सनल प्रोफाइल अब पर्सनल प्रोफाइलमा केही तपाईँको पारिवारिक व्यक्तिगत फोटाहरू मैले यहाँ राख्ने प्रयत्न गरेको छु यो तस्विरले यहाँलाई निकै ऊर्जा दिन्छ भन्ने यहाँका शब्दहरू मैले सामाजिक सञ्जालमा पढ्ने अवसर पनि प्राप्त गरेँ अब यो तस्विरको बारेमा तपाईँका केही शब्दहरू हामी सुन्न सक्यौँ भने सायद अरूलाई पनि प्रेरणा मिल्छ भन्ने मलाई लाग्दछ यो तस्विरमा जो मेचमा बस्नु भएको छ उहाँ मेरो पिता हुनुहुन्छ मनोज बाबु मिश्र 2 वर्ष अगाडि उहाँ बित्नुभयो उहाँ साहित्यकार हुनुहुन्थ्यो उहाँ कलाकार हुनुहुन्थ्यो उहाँका 6 निबन्ध सङ्ग्रहहरू प्रज्ञा प्रतिष्ठान र साझा प्रकाशनले प्रकाशित गरेका 6 निबन्ध सङ्ग्रहहरूबाट चर्चित युवा साहित्यकार अमर नेउपानेले निबन्धहरू 30 लगभग 30 निबन्धहरू छानेर अहिले फाइन प्रिन्ट पब्लिकेसन्सले अब छिट्टै केही हप्ताभित्रमा त्यो सार्वजनिक गर्दैछ उहाँको एउटा नयाँ निबन्ध सङ्ग्रह प्रकाशित हुँदैछ त्यसपछि उभिनु भएको चाहिँ मेरो अङ्कल मेरो काका हुनुहुन्छ उहाँ पनि मेरो असाध्यै ठुलो प्रेरणाको स्रोत हो उहाँसँग मैले डोटी र दार्चुलामा कक्षा 5 देखि कक्षा 10 उहाँसँगै बिताएँ उहाँबाट मैले जीवनमा धेरै ठुलो प्रेरणा लिएको छु त्यसो हुनाले उहाँहरू दुवैजना मैले कहिलेकाहीँ म भन्छु मेरो एकजना पिता होइन 2 पिता हुनुहुन्छ भनेर भन्नु अब दोस्रो तस्विर यहाँलाई म देखाइराखेको छु भर्खर यहाँले प्रसङ्ग पनि जोड्नुभयो यहाँको पिताको जुन कृति हो एकलानुभूति
र त्यो पश्चापहरूलाई पछ्याउँदै यहाँले बाँकी पुस्तकहरू लेख्नुभयो, भूमन्ते रेखा, खान पुगोस् दिन पुगोस्, रविन्द्र मिश्रका कविताहरू। अब बाबाको आशीर्वाद र आदर्शलाई नपछ्याउने त सन्तानै होइन भन्दा पनि त्यति फरक नपर्ला। खास तपाईँको जिन्दगीमा यो प्रेरणा बाबाप्रतिबाट कसरी तपाईँ समक्ष आउन सक्यो? यस्तो छ, मेरो लेखनमा र मेरो अलिअलि भएको कलात्मक शेपमा मेरो बुवाको ठुलो प्रेरणा छ। स्वाभिमानको पक्षमा तपाईँको पनि उहाँको ठुलो प्रेरणा छ। त्यसै गरी मेरो काकाको जीवन दर्शनको पक्षमा अथवा जीवनमा कसरी खुसी हुने, कसरी सौहार्दपूर्ण हुने, कसरी जीवनका जटिलताहरूलाई सामना गर्ने, कसरी धैर्यपूर्वक प्रतिकूलताहरूलाई पनि धैर्यपूर्वक सामना गर्ने भन्ने यावत पक्षहरूमा मेरो काकाको ठुलो प्रेरणा छ ममा। र त्यसको साथ साथमा मेरो बुवा र मेरो काका, मेरो बुवा 13 वर्ष र काका 8 वर्षको हुँदा घरमा 1.5 वर्षभित्रमा उहाँहरूभन्दा ठुला 7 जना परिवारका सदस्यहरूको मृत्यु भयो। उहाँहरू पुरै अनाथ हुनुभयो। उहाँहरू दुवैजना 6 क्लास र 4 क्लास पछि स्कुल पनि जान पाउनु भएन। तर त्यस्तो कठिन अवस्थाबाट गुज्रेर पनि, विपन्नताबाट गुज्रेर पनि उहाँहरूको स्वाभिमान र इमान यस्तो अटल थियो कि उहाँहरूको वरिपरिका साथीहरू, उहाँहरूलाई चिन्नेहरू अहिले पनि त्यसबारेमा गर्व गर्छन् र त्यसबारेमा बताउँछन्। र त्यो स्वाभिमान र त्यो इमानको अंश ममा पनि आएको छ भन्ने मेरो विश्वास हो र मैले पनि जीवन त्यसै गरी जिउन खोज्छु। अवश्य पनि। अब भने अलि रमाइलो प्रसङ्गतर्फ लागौँ, जिन्दगीको एउटा महत्त्वपूर्ण पाटो। तपाईँको मुस्कान त हामीले प्रष्ट देखिराखेका छौँ। अब यो तस्विरमा अनुहार पूर्ण रूपमा हामी चिन्न सकिराखेका छैनौँ। अब यसको पर्दा पनि यहाँले उद्घाटन गरिदिनु भयो भने सायद हाम्रो दर्शक महानुभावलाई साह्रै सुन्दर हुन्थ्यो होला। यो स्विजरल्यान्डको हिमालमा खिचेको फोटो हो र उनी मेरी श्रीमती हो। अवश्य पनि। अब आजको लागि मैले अन्तिम तस्विर देखाउँदैछु। दुवै तस्विरको मैले यहाँ सम्मेलन गरिराखेको छु। अब दुवै तस्विरमा मुस्कुराहट, त्यो पर्दा खोलिसकिएको छ, यहाँले पनि भनिसक्नु भएको छ। तिनवटै तस्विरमा यहाँको श्रीमती तपाईँको लेफ्ट साइडमा हुनुहुन्छ, तपाईँ राइट साइडमा हुनुहुन्छ। यसको संयोजन हो कि अथवा संयोग हो, यसको बारेमा पनि बताउन म यहाँलाई आग्रह गर्दछु। यो त संयोग नै हो, त्यो लेफ्टमा छ कि राइटमा छ भनेर विचार गरेर खिचेको होइन, यो संयोग हो। संयोग हो। अनि यो मुस्कुराहट सधैँभरि एउटा होइन सामाजिक क्षेत्रमा लाइसके, बाहिर मुस्कुरान ल्याउँदै गर्दा घरमा त्यो मुस्कान कहिले विलीन बनाइराखिएको अवस्था पनि हुन सक्छ। यो पारिवारिक जीवन र एउटा सामाजिक जीवनलाई कसरी व्यवस्थित गर्न सकिँदो रहेछ ताकि हामी भोलि एउटा सफल व्यक्तित्वको रूपमा स्थापित हुन सकौँ, यो सबैको एउटा प्रेरणाको लागि म यो प्रश्न गरिराखेको छु। यस्तो छ, म के अर्थमा सौभाग्यशाली छु भनेदेखि मेरी श्रीमती सारिका, उनले मैले गर्न खोजेका, मैले चाहेका प्रमुख कामहरूमा सधैँ उनको साथ रह्यो। जस्तो बेलायतमा रहँदाखेरि हामीले जस्तो किसिमको जीवन जियौँ र परोपकारी गतिविधिमा संलग्न हुँदाखेरि लामो समय निरन्तर रूपमा, कहिलेकाहीँ मात्रै होइन निरन्तर रूपमा संलग्न हुँदा जस्ता किसिमका असरहरू परे ती सबैलाई उनले खुसीसाथ स्वीकार गरे। त्यसपछि हामी नेपाल फर्किने क्रममा स्वाभाविक रूपमा छोराछोरी त्यहीँ जन्मिएका थिए, त्यहीँ बस्ने कि भन्ने कुराहरू हुन्छ, त्यहीँ नागरिकता लिने कि भन्ने कुराहरू हुन्छ, होइन नलिउँ नलिने नेपाल फर्किने भन्ने मेरो प्रस्ताव थियो। त्यो नागरिकता नलिने कुरामा पनि उनको समर्थन रह्यो। नभइदिएको भएदेखि होइन होइन बच्चाहरूको त लिइदिनुपर्छ, फेरि भोलि के पर्छ के पर्छ भन्ने धारणा धेरैमा हुन्छ, जुन स्वाभाविक पनि। हामी नेपाल फर्किने कुरा आयो, नेपाल फर्किन त्यति सजिलो निर्णय थिएन स्वाभाविक रूपमा, किनभने हामी त्यहाँ 13-14 वर्ष बसिसकेका थियौँ, हाम्रो घर थियो, त्यहाँ साथीहरू थिए, बच्चाहरू त्यहीँ स्कुल जान्थे, त्यसमा पनि उनको साथ रह्यो। त्यसपछि नेपाल फर्केर आएर गरेका अरू गतिविधिमा उनको साथ रह्यो र राजनीतिमा
संक्रमण गर्ने जुन निर्णय थियो त्यो चाहिँ असाध्य नै महत्त्वपूर्ण निर्णय थियो, जसले हाम्रो बाँकी जीवनलाई पूर्णत असर पार्थ्यो। त्यसले हाम्रो सामाजिक जीवन, हाम्रो आर्थिक जीवन, हाम्रो पारिवारिक जीवन सबैमा असर पर्थ्यो, तर त्यसमा पनि उनको साथ रह्यो। त्यसै कारणले गर्दाखेरि म आफूलाई भाग्यमानी सम्झन्छु र हामी खुसी साथ हाम्रो जीवन बिताइरहेका छौँ। अवश्य पनि अब पनि हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। आज हामीले कुरा गर्यौँ, अझै सकिया छैन, साझा पार्टीका संयोजक रविन्द्र मिश्रज्यूसँग उहाँसँग अब हामी विदा माग्ने तर्खरमा रहेका छौँ। कुनै बेला रेडियोको बादशाह भनेर चिनिने व्यक्तिसँग कुराकानी गर्न पाउनु आजको लागि मेरो लागि पनि समय हो। आजको यो श्रृङ्खलामा रविन्द्र सर यहाँले निकै महत्त्वपूर्ण विचार र समय दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दिनेशजी तपाईँप्रति पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईँको कार्यक्रमको जुन नाम छ पोजिटिभ टक भन्ने, त्यसको म सञ्चार माध्यममा पोजिटिभिटी प्रवर्धन गर्ने कुनै पनि किसिमको कार्यक्रमको म ठुलो प्रशंसक हुँ र प्रवर्धक पनि हुँ। किन हुँ भने म परोपकारी पत्रकारिता भन्ने एउटा मैले फ्रेज क्रिएट गरेको छु, क्रिएट गरेको थिएँ भनौँ, त्यसलाई म फिलान्थ्रोपिक जर्नलिज्म भन्थेँ। त्यसको होल आइडिया नै के थियो भने समाचार भनेको जहिले पनि नेगेटिभ हुन्छ। कुकुरले मान्छे टोक्यो भने समाचार हुँदैन, मान्छेले कुकुर टोक्यो भने समाचार हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले पत्र पत्रिकादेखि टेलिभिजनदेखि रेडियोसम्म बिहानदेखि बेलुकासम्म समाचार भनेर के सुन्नुहुन्छ? बिग्रेको, भत्केको, नासेको, भ्रष्टाचार गरेको, मान्छेले मान्छे मारेको, ठगेको, त्यो सबै तपाईँले मूल रूपमा पढ्ने समाचार त्यही। तर समाज त्यति नकारात्मक पनि छैन, त्यो नकारात्मकताको मुनि सकारात्मक काम गर्ने प्रशस्त मान्छेहरू छन् संसारभरि नै, र त्यो सकारात्मकतालाई उजागर गर्नुपर्छ भन्ने सोचाइ राख्ने हुनाले मैले फिलान्थ्रोपिक जर्नलिज्म गर्नुपर्छ, परोपकारी पत्रकारिता गर्नुपर्छ, सकारात्मकता समाचारमा पनि शक्ति हुन्छ भनेर त्यो खान पुगोस् दिन पुगोस्मा लेखेका निबन्धहरू अथवा स्तम्भ निबन्धहरू मूलत सकारात्मकतालाई प्रवर्धन गर्न लेखिएका हुन्। र वास्तवमा त्यस्तो स्तम्भहरू पनि मान्छेहरूले मन पराउँदो रहेछन्, त्यसो हुनाले त्यो पुस्तक नेपालमा निकै बढी बिकेको पुस्तक मध्ये मानिन्छ। जस्तो 25,000 प्रतिको त मैले त्यसको रोयल्टी नै लिइसकेको छु। त्यसै कारणले गर्दाखेरि तपाईँको कार्यक्रममा जुन सकारात्मकतालाई प्रवर्धन गर्न अलिकति प्रेरित गर्ने खालका कुराकानी गरौँ न भन्नुभयो, म खुसी साथ सहभागी भएँ। तपाईँले यस्ता विषयहरूलाई अझै प्रवर्धन गर्दै जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँप्रति म एकदमै आभारी छु। तपाईँलाई जीवनभर सुखले जिउन पुगोस्, खुसीले दिन पुगोस्, खान पुगोस् दिन पुगोस् भनेर भन्छु नि म, होइन, सुखले जिउनु पुगोस्, खुसीले दिन पुगोस्। हस्, धेरै धेरै धन्यवाद। आजको लागि रविन्द्र मिश्रज्यूसँगको यो प्रेरणादायी कुराकानी सँगसँगै कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। पोजिटिभ टक कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता हामीले अर्को विशिष्ट व्यक्तित्वसँग विशेष कुराकानी लिएर अवश्य पनि आउनेछौँ। सबल पोस्ट अनलाइन टेलिभिजनको प्रस्तुति लाइफ एजुकेशन तथा सबल पोस्ट .com को सहकारीमा प्रसारित यो कार्यक्रमबाट आज पनि अतिथि रविन्द्र मिश्रज्यूसँगै म कार्यक्रम सञ्चालक दिनेश खड्का बिदा भए। नमस्ते, बाँकी पल शुभ रहोस्।